नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म दृष्टिबाणी थेताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको निशानामा निर्वाचन आयोग र सभामुख दुवै विरुद्ध मुद्दा हाल्ने। ओली र माधव कम्युनिस्ट आन्दोलनको नेतृत्व लिन होडबाजी, एकले अर्कालाई सिद्ध्याउने रणनीति। कांग्रेस माओवादी लगायतका दलहरूलाई फुटबाट बचाउन दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने सरकारको तयारी। एमाले र जसपा विभाजनपछि औचित्य पूरा भएको निष्कर्ष। नेपाल भारत सम्बन्धमा नयाँ बहस सुरु। मोदीका विश्वासपात्र चौथा एवालेको नेपाल भ्रमणले राजनीतिमा तरङ्ग। राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायत शीर्ष नेताहरूसँग गोप्य छलफल। 1 नम्बर प्रदेशमा सरकारको नेतृत्व परिवर्तन। राईको ठाउँमा आचार्य। माधव पक्षका सांसदको मत पाउने विश्वास। ओली आफ्नो पकड गुमाउँदै, अष्टलक्ष्मी पनि सङ्कटमा। सत्तारूढ गठबन्धनमा मन्त्रालयको भागवण्डा टुङ्गियो। कांग्रेसले 7 तथा माओवादी, नेकपा एकीकृत, समाजवादी र जसपालाई 5-5 मन्त्रालय। केही दिनमै मन्त्री परिषद विस्तार गरिने। अफगानिस्तानका पूर्व राष्ट्रपति कारजाई र राष्ट्रिय मेलमिलाप आयोगका प्रमुख अब्दुल्ला तालिबानको कब्जामा। घरमै नजरबन्दमा राखेको आशंका। र भदौ 17 र 22 मा हुने नेपाल र भारत बीचको दुई मैत्रीपूर्ण खेलको प्रसारण अधिकार एजोप्याडलाई दिने एन्फाको निर्णय। अब समाचार विस्तारमा। नेकपा एमाले पार्टीको शनाखत प्रक्रियामा निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी प्रतिवाद गर्ने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल प्रतिष्ठानमा बिहिबार बसेको एमाले केन्द्रीय कमिटीले माधव नेपाल समूहले दर्ता गराएको पार्टीको शनाखत प्रक्रियामा आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी प्रतिवाद गर्ने निर्णय गरेको हो। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिलाई गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू भएको एमाले प्रवक्ता गेवालीले बताए। निर्वाचन आयोगबाट केही विवादास्पद निर्णयहरू भएका छन्। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिहरूलाई समेत गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू त्यहाँबाट भएका छन्। हामी यसको कानुनी प्रतिवाद गर्छौँ। बैठकमा अध्यक्ष केपी ओलीले व्यक्तिगत स्वार्थ र केही शक्तिको उक्साहटमा लागेर माधव नेपालले पार्टी फुटाएको आरोप लगाएका थिए। अध्यक्ष ओलीले पार्टी विभाजनका कारण वाम आन्दोलन जनता सामु गरेका कबुल पूरा गर्न बाधा उत्पन्न भएको स्वीकार गरे। हिजोसम्म हामीसँगै रहेका केही मित्र आन्दोलनको बाटो छोडेर, आन्दोलन हाँक्ने अभिभारा बोकेको पार्टी छोडेर, आन्दोलनका अभिभारा बिर्सिएर, बाटो बिराएर भावावेशमा अकारण एउटा नयाँ पार्टी दर्ता गर्ने तहसम्म पुग्नु भएको छ। सभामुख अग्नि सापकोटाले पार्टीले कारबाही गरेको पत्र अनुसार सूचना टाँस नगरेकोमा संसदीय अभ्यास अनुसारको विरोध गर्ने निर्णय समेत गरेको छ। त्यस्तै नयाँ पार्टीमा गएका नेताहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट नाम हटाउने तथा निर्वाचन आयोगमा जानकारी गराउने र फर्किन चाहनेका लागि ढोका खुल्ला राख्ने निर्णय गरेको छ। त्यसैगरी 10 बुँदे प्रस्तावलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। त्यसका लागि महासचिव ईश्वर पोखरेल नेतृत्वको कार्यदल गठन गरिएको छ। कार्यदलमा संगठन विभाग प्रमुख तथा उपमहासचिव विष्णु पौडेल, तत्कालीन एमालेको जनवर्गीय संगठन मोर्चा इन्चार्ज रहेका सचिव गोकर्ण विष्ट र हाल एमालेमा मोर्चा इन्चार्ज रहेका टोपबहादुर रायमाझी रहेका छन्। पार्टीको महाधिवेशन र विधान अधिवेशन गर्ने निर्णयलाई अनुमोदन पनि गरेको छ। बैठकले संविधानले नै परिकल्पना नगरेको स्थानीय तहका पदाधिकारीहरूले पनि नयाँ दलमा जान सक्ने गरी अध्यादेशमा व्यवस्था गरेको भन्दै कुनै भ्रममा नपरी एमालेमा एकताबद्ध हुन अपिल गरेको छ।
आफ्नो पार्टीले दलको मान्यता पाएपछि माधव कुमार नेपालले विविध विषयमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सरकारमा सहभागी हुनुदेखि नेकपा एमालेबाट अलग्गिनेको औचित्य पुष्टि गर्ने प्रयास नेपालले गरेका छन्। सहयोद्धाहरूले साथ छोडेको विषयमा पनि उनले मुख खोलेका छन्। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी सरकारमा सहभागी हुने औपचारिक घोषणा गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले गठबन्धनको सरकारमा छिट्टै सहभागी हुने बताएका हुन्। हामी सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछौँ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो। हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ। नेपालले राष्ट्रिय कार्यकर्ता भेलाको भावना अनुसार नै नयाँ पार्टी बनाएको बताएका छन्। अध्यक्ष नेपालले प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरू अप्ठ्यारोमा पर्ने भएकाले मात्र त्यसबेला पार्टी दर्ता नगरेको उनले बताए। यद्यपि अहिले साथ छाडेका नेताहरूले विभिन्न नाममा दल दर्ता गराएको त्यो अहिले कायमै रहेको उनले बताए। अहिले परिस्थितिमा परिवर्तन आएको र केपी शर्मा ओलीको कब्जामा रहेको पार्टीमा गुम्सिएको अवस्थाबाट निकास पाएको बताए। तर हिजोदेखि साथ दिएका कतिपय नेताहरूले अहिले साथ छाडेको भन्दै उनले उनीहरूसँग गुनासो नरहेको बताए। सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो र मेरा सहयोद्धाहरूले मलाई पुरै साथ दिनुभएको थियो। आज सहयोद्धामध्ये कतिपय अहिले मेरो साथमा हुनुहुन्न। यस्तो हुने गर्दछ। 32 सालका सहयोद्धाहरू कतिपय साथमा छैनन्। माले कालका सहयोद्धाहरू कतिपय छैनन्। एमाले कालका सहयोद्धाहरू केही छैनन्। तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ। ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन। नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भाषमा भाषिएकाले नयाँ पार्टी खोल्नु परेको प्रष्टीकरण दिएका छन्। नयाँ पार्टी दर्ता गरेपछि बिहिबार पहिलो पटक पत्रकार सम्मेलन गर्दै अध्यक्ष नेपालले ओलीले नेकपा एमालेलाई दक्षिणपन्थी भाषमा फसाउँदै लगेको, मार्क्सवादी मूल्य मान्यतालाई तिलाञ्जली दिएको तथा पार्टीका क्रान्तिकारीहरूलाई निष्कासन गर्दै गएपछि बाध्यतावश नयाँ पार्टी गठन गरेको बताएका हुन्। ओलीले पार्टीमा भेदभाव र अन्यायपूर्ण व्यवहार गरेको र नेकपा विभाजनमा भूमिका खेलेको आरोप समेत लगाए। केपी ओलीजी 9 महाधिवेशनबाट निर्वाचित भएका अध्यक्ष, 5 वर्षको निम्ति उहाँ निर्वाचित भएको व्यक्ति हो। झिनो मात्रै जितेको व्यक्ति हो। तर उहाँले आफूलाई सर्वशक्तिमान ठान्न पुग्नु भयो। पार्टीलाई संस्थाको रूपमा चलाउने कामै गर्नु भएन। पार्टीमा भेदभाव गर्न थाल्नुभयो। कार्यकर्ताहरूमाथि अन्याय गर्न थाल्नुभयो। उहाँले प्रत्येक कार्यकर्ताहरू उहाँको प्रशंसक छन् कि छैनन्, हिमायती छन् कि छैनन्, उहाँप्रति समर्पित छन् कि छैनन्, बडा व्यक्तिप्रतिको समर्पण खोज्नुभयो। नेपाल र विश्वको इतिहासमा समेत दक्षिणपन्थीहरूको ज्यादतीबाट विद्रोह गर्ने चलन रहेको भन्दै आफूहरूले पनि त्यसै गरेको बताए। आफ्नो पार्टीमा देशभरका क्रान्तिकारी नेता कार्यकर्ता रहेको भन्दै ओलीबाट पीडित भएकाहरू आफ्नो पार्टीमा त्यस्ता कार्यकर्ता आउने क्रम जारी रहेको दाबी समेत गरे। नेपालले आफ्नो पार्टी जनआधारित पार्टी हुने दाबी गरेका छन्। समाजलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने पार्टी बन्ने उनको दाबी छ। उनले पार्टी पदाधिकारी राष्ट्रिय सम्मेलनबाट गठन गरिने जानकारी दिए। शेरबहादुर देउवा नेतृत्वको सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्यायो। त्यही अध्यादेशको जगमा 2वटा नयाँ पार्टी जन्मिएको छ। नेकपा एमाले र जसपा विभाजनकै लागि सरकारले अध्यादेश ल्याएको आरोप लागेको छ र अब ती दुवै दल विभाजन भएपछि उक्त अध्यादेश निष्क्रिय बनाउने चर्चा सुरु भएको छ। एक रिपोर्ट। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले भदौ 1 गते राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरिन्। अघिल्लो दिन सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने निर्णय गरेको थियो। यसपटक अध्यादेश जारी गर्नुको मुख्य लक्ष्य नेकपा एमालेबाट माधव कुमार नेपाललाई अलग्गिन सहज होस् भन्ने थियो। उता जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवले पाएपछि दलविहीन बनेका महन्त ठाकुरलाई पनि अध्यादेशको आवश्यकता थियो। दुवै पक्षलाई नयाँ दल दर्ताका लागि अनुकूल हुने गरी सरकारले
सरकारले 20% केन्द्रीय सदस्य वा सांसदको समर्थन भई पुग्ने व्यवस्था राखेर अध्यादेश ल्याएको थियो। सोही अध्यादेशको जगमा टेकेर नेकपा एमालेबाट अलग भएका माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादीले निर्वाचन आयोगबाट प्रमाणपत्र पाइसकेको छ। बुधबार राति आयोगले उक्त दललाई मान्यता दिएको हो। त्यसैगरी बुधबार नै जनता समाजवादी पार्टी जसपा विभाजन गरी महन्त ठाकुरले बनाएको लोकतान्त्रिक समाजवादी पार्टीले पनि मान्यता पाएको छ। दुवै दलले आयोगबाट प्रमाणपत्र पाएसँगै अहिलेका लागि दल विभाजन सम्बन्धी अध्यादेशको काम सकिएको छ। तर यसअघि कुनै दलबाट अलगिएर नयाँ दल बनाउनका लागि केन्द्रीय समिति र संसदीय दलमा 40% पुर्याउनु पर्ने प्रावधानलाई खुम्च्याएर यसपटक केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एउटामा 20% संख्या मात्रै पुर्याए हुने व्यवस्था कायम गरिएको थियो। यो प्रावधान रहेसम्म अब अरू दल पनि विभाजन हुन सक्ने खतरा देखिएको छ। त्यसैले सरकारले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश खारेज गर्ने तयारी गरिरहेको बुझिएको छ। कानूनविदहरूले पनि अध्यादेश खारेज गर्न मिल्ने बताएका छन्। विगतमा पनि केही ओलीले ल्याएको सोही अध्यादेश राष्ट्रपति मार्फत खारेज गराएका थिए। खारेज भए पनि यस बीचमा दर्ता भएका नयाँ दलहरूलाई कुनै असर नपर्ने वरिष्ठ अधिवक्ता रमण श्रेष्ठ बताउँछन्। अध्यादेश बहाल रहेको बेलामा यदि पार्टी दर्ता भएर चाहिँ त्यसले चाहिँ मान्यता पायो भने त्यसले कन्टिन्युटी पाउँछ। जस्तो अहिले भन्नुहोस् न, केपी ओलीजी प्राइम मिनिस्टर हुँदा संवैधानिक निकायमा चाहिँ नियुक्ति गरेका थिए नि त, त्यो अध्यादेशको विरुद्धमा सभामुखकै मुद्दा परेको छ होइन। त्यसो भए हुनाले के हो भने खै पद त गएको छैन, मुद्दा पर्दैमा पद जान पनि जान्न होइन। त्यसैले चाहिँ त्यो अध्यादेश बहाल रहेको बेलामा त्यसले कानुनी हैसियत प्राप्त गर्छ। त्यो अध्यादेश ठिक थियो कि बेठिक थियो त्यो दोस्रो कुरो भयो, तर त्यो बहाल रहेको बेलामा त्यसले कानुनी हैसियत प्राप्त गर्ने भयो हुनाले त्यो अध्यादेश बमोजिम चाहिँ पार्टी दर्ता भयो भने त्यसले मान्यता पाउँछ। अहिलेकै खुकुलो अवस्था रहिरहे सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस पनि नफुट्ला भन्न सकिँदैन। 14औं महाधिवेशन र सरकारमा सहभागी मन्त्रीको विषयमा कांग्रेसभित्र विवाद बढ्दै गएको छ। त्यसैले पनि आफ्नै पार्टीलाई फुटाउनबाट जोगाउन प्रधानमन्त्री देउबा अध्यादेश खारेज गराउने रणनीतिमा छन्। त्यसैगरी विभाजनको जोखिममा रहेको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि अध्यादेश खारेज गर्न प्रधानमन्त्री देउबालाई आग्रह गरेको बुझिएको छ। भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश मामिला प्रमुख विजय चौथाइवाले 4 दिनको नेपाल भ्रमणपछि स्वदेश फर्किएका छन्। चौथाइवालेको दिल्ली प्रस्थानसँगै नेपाल भारत सम्बन्धका साथै नेपालको आन्तरिक राजनीतिमा केही प्रश्नहरू भने सतहमा आएका छन्। उनले प्रधानमन्त्रीदेखि मुख्य दलका नेतृत्वलाई भेटे पनि जसपाका नेताहरूको भने बेवास्ता गरे। एक रिपोर्ट। कालापानी, लिम्पियाधुरा तथा लिपुलेक विवादका कारण पछिल्लो समय नेपाल र भारतको सम्बन्धमा केही तिक्तता आएको छ। साथै पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगै उनको दल भाजपाको नेपाली राजनीतिक दलहरूलाई हेर्ने नजरमा समेत समानता नरहेको जानकारहरू बताउँछन्। नेपाली राजनीतिक दल तथा तिनका नेताहरूसँग चिसिएको सम्बन्धलाई पुनर्ताजगी दिन भाजपा प्रयासरत रहेको विजय चौथाइवालेको भ्रमणले प्रश्न पनि पारेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र तथा नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको निमन्त्रणामा भाजपाको विदेश विभाग प्रमुख चौथाइवाले आइतबारदेखि नेपालको भ्रमण सुरु गरेका थिए। यो 4 दिनमा उनले नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग बाक्लै भेट गरे। विगतमा केपी ओली सरकारले भारतसँगको सम्बन्ध राम्रो बनाउन नसकेको अवस्थामा अब शेरबहादुर देउवा नेतृत्वको सरकारले महत्त्वपूर्ण भूमिका खेल्ने भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय बताउँछन्। सुधार्नुपर्छ, राम्रो गर्नुपर्छ, त्यसको विकल्प छैन। न भारतलाई विकल्प न हामीलाई विकल्प। भारतलाई त्यति होइन, हामीलाई त अब किनभने हामी हेर्नुहोस् अब सबै कुरो गर्न सकौँला, प्रकृति भूगोल बदल्न सकिन्न। हामीलाई 365 दिन 24 घण्टा जुन अब सप्लाईको हाम्रो लाइन भनेको नै दक्षिणबाट हो, किनकि त्यो भूगोलको चाहिँ सजिलो टेरेन छ होइन, उत्तर एकदम गाह्रो छ। महत्त्वपूर्ण भेटघाट गरेका चौथाइवालेले जसपाका अध्यक्ष उपेन्द्र यादवसँगै त्यही पार्टीका शीर्ष नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि भेटेनन्। प्रधानमन्त्री देउवा पत्नी आर्जु देउवासँग रक्षाबन्धनका दिन राखी समेत बाँधेर राखी कूटनीति देखाएका चौथाइवाले समय नभएर नै ती दुई नेताहरूलाई नभेटेका हुन् वा भाजपाको नजरमा उनीहरू मित्रताका लागि लायक नभएर भन्ने प्रश्न उब्जिएको छ। तर चौथाइवालेले भट्टराई र यादवलाई नभेट्नुको पछाडि कुनै विशेष कारण नरहेको भारतका लागि नेपालका पूर्व राजदूत दीप कुमार उपाध्याय बताउँछन्।
भारतीय जनता पार्टीले अब पार्टी टु पार्टी रिलेसन गर्ने राजनीतिक पार्टीहरूको तहमा सम्बन्ध राख्ने भनेको छ। अब सबैसँग राख्नुपर्छ। कुनै कारणले अब कोही बाहिर भएर केही भएर भेटघाट नभएको हुनसक्छ, तर सबैसँग नै नेपालका मेजर पोलिटिकल फोर्सेसहरूसँग पार्टीहरूसँग अब सम्बन्ध राख्ने कुरा गरेको छ। त्यो राम्रै पक्ष हो। राजनीतिक तहको सम्बन्धहरू राख्नु राम्रो कुरा हो। तर नेपालमा चाहिँ हामी चाहिँ भन्छौँ अलिकति हीनताबोध लघुतावासबाट ग्रसित छौँ। सानो कुरालाई पनि हामी चाहिँ ठुलो कुरा भन्ठान्छौँ होइन। अब यो त आउने जाने क्रम त सामान्य हुन्छ नि। चौथाइवाले आफ्नो भ्रमणका क्रममा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरदेखि शीर्ष दलका दोस्रो तहका नेताहरूसँग सम्म भेटघाट गरे। मधेसका विषयमा भारतले उठाएका कतिपय मागमा उपेन्द्र यादव तथा बाबुराम भट्टराईबाट भारतीय सत्तारूढ दलले सहयोगको अपेक्षा नगरेको विश्लेषकहरू बताउँछन्। साथै मधेस केन्द्रीय राजनीति गरे पनि जसपाका अधिकांश नेता कम्युनिस्ट पृष्ठभूमिका छन्। भारतको नजरमा उनीहरू चीनसँग नजिक छन्। त्यसमाथि दिल्ली स्थित जवाहरलाल नेहरू विश्वविद्यालयमा अध्ययन गरेका बाबुराम भट्टराई भारतसँग लचिलो रहेको धारणा बेला बेलामा सार्वजनिक हुन्छ नै। तर भट्टराईको निकट सम्बन्ध भारतीय कम्युनिस्ट पार्टीका नेताहरूसँग रहेको धारणा समेत भाजपामा व्याप्त छ। साथै पछिल्ला दिनमा भट्टराईले सार्वजनिक गर्ने गरेका हिन्दू धर्म विरोधी धारणाले समेत भाजपालाई चिड्याएको हुन सक्ने विश्लेषकहरू बताउँछन्। वीरगञ्ज स्थित सर्वोत्तम स्टिल कम्पनीको भट्टीमा विस्फोट हुँदा 12 जना श्रमिक घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर छ भने 5 जनाको अवस्था सामान्य रहेको पर्सा प्रहरीले जनाएको छ। घाइते हुनेमा भारत बिहार घर भएका 52 वर्षीय विनोद पाण्डे, यूपी लखनऊका 52 वर्षीय सन्तोष कुशवाहा, 20 वर्षीय सुशील कुमार, 37 वर्षीय मानसिया, 30 वर्षीय पुकार यादव, 12 छाता पिपरा बस्ने 22 वर्षीय टिङ्कु दास छन्। उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। त्यस्तै भारत खुसीनगरका 35 वर्षीय धीरू सहनी, ठेगाना नखुलेका 26 वर्षीय चिङ्कु दास, भारत यूपी लखनऊका 18 वर्षीय अमरनाथ सहनी, भारत बिहारका 21 वर्षीय दीपक कुमार र भारत दरभङ्गा बस्ने 18 वर्षीय बिङ्कु दासको अवस्था भने सामान्य रहेको प्रहरीले जनाएको छ। घाइते हुनेमा अधिकांश भारतीय नागरिक रहेको र उनीहरूको बयोदा अस्पतालमा उपचार भइरहेको पर्सा प्रहरीले जनाएको छ। कम्पनीको फलाम पगाल्ने भट्टी पड्किँदा तरल पदार्थ उच्चिटिएर लाग्दा श्रमिकहरू घाइते भएका हुन्। वीरगञ्ज महानगरपालिका 22 मनियारीमा रहेको उद्योगमा बिहिबार दिउँसो विस्फोट भएको थियो। उद्योगमा विस्फोटपछि लागेको आगो दमकलको सहयोगमा नियन्त्रणमा लिइएको थियो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जनगायक जेबी टुहुरे अर्थात् जुठबहादुर खड्गीको निधन भएको छ। लामो समयदेखि बिरामी भएका उनको बिहिबार निधन भएको हो। मस्तिष्कघात भएपछि टुहुरेको बल्खु स्थित बयोदा अस्पतालमा उपचार भइरहेको थियो। 76 वर्षीय टुहुरेको आइसियुमा उपचारका क्रममा निधन भएको हो। संविधान सभा सदस्य समेत रहेका टुहुरेको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि नेकपा माओवादी केन्द्रको कार्यालयमा राखिएको थियो भने जेबी टुहुरेको शरीरमा माओवादीका नेताद्वय कृष्णबहादुर महरा र नारायण काजी श्रेष्ठले पार्टीको झण्डा उडाएका थिए। त्यस्तै माओवादीका अन्य नेता कार्यकर्ता तथा सर्वसाधारणहरूले अन्तिम श्रद्धाञ्जली दिएका थिए। सुनसरीको धरान घर भएका टुहुरे विक्रम सम्वत 2024 सालदेखि प्रगतिशील सांस्कृतिक क्षेत्रमा लागेका थिए। उनले आमा दिदी बहिनी हो, कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर जस्ता चर्चित गीतहरू गाएका थिए। टुहुरेको बिहिबार नै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। सरकारले दार्चुला स्थित महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई सहयोग स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले गत साउन 15 गते महाकाली नदी पार गर्नका लागि तुहिन तर्ने क्रममा खसेर बेपत्ता भएका दार्चुलाको ब्यास गाउँपालिका 2 का धामीको परिवारलाई सहयोग स्वरूप 10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए।
दार्चुला जिल्लामा ट्विन तर्ने क्रममा बेपत्ता भएका दार्चुला जिल्ला ब्यास गाउँपालिकाका जयसिंह धामीको परिवारलाई आर्थिक सहायता स्वरूप रु 10 लाख रकम उपलब्ध गराउने, नेपाल कानुन आयोगको अध्यक्ष पदमा पूर्व मुख्य न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्ति गर्ने। बैठकले नेपाल कानुन आयोगको अध्यक्षमा पूर्व न्यायाधीश जागेश्वर सुवेदीलाई नियुक्त गर्ने निर्णय गरेको छ। यसैगरी राष्ट्रिय योजना आयोगको सदस्यमा पुष्परमण वाग्ले र सोलनी प्रधान सिंहलाई नियुक्त गर्ने निर्णय बैठकले गरेको उनले बताए। त्यस्तै बैठकले कोभिड-19 विरुद्धको SARS-CoV-2 mRNA खोप तथा हैजाको खोपलाई नेपालमा क्लिनिकल ट्रायल गर्न अनुमति दिएको छ। अतिकम विकसित राष्ट्र सम्बन्धी बैठकमा भर्चुअल रूपमा नेपालको तर्फबाट सहभागिता जनाउन योजना आयोगका उपाध्यक्षलाई जिम्मेवारी दिने निर्णय गरेको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 को मुख्यमन्त्रीमा भीम आचार्य नियुक्त भएका छन्। नियुक्ति भए लगतै आचार्यको पद तथा गोपनीयताको शपथ समेत गराइएको छ। प्रदेश प्रमुख सोमनाथ प्यासीले प्रदेश प्रमुखको कार्यालयमा आचार्यलाई शपथ गराएका हुन्। आचार्य केही बेर अघि एमाले संसदीय दलको नेता चुनिए लगतै मुख्यमन्त्रीमा नियुक्त भएका हुन्। उनी बहुमत प्राप्त दलको नेताको हैसियतमा मुख्यमन्त्रीमा चुनिएका हुन्। अब सबसे ठुलो चुनौती पार्टीको सामनेमा पार्टीलाई विभाजन गर्ने, पार्टीलाई समाप्त गर्ने धेरै षड्यन्त्रहरू भइरहेका छन्। त्यो षड्यन्त्रलाई चिर्नको निम्ति यद्यपि मुख्यमन्त्री भएर धेरै काम गर्न सक्ने समय मसिरहेको छैन, तर पनि त्यो षड्यन्त्रलाई चिर्न पार्टीलाई एकताबद्ध बनाउने उद्देश्यले अहिले चाहिँ के भने हामी गर्दै गइरहेका छौँ। बाँकी यहाँलाई पछि अनि संसदीय दलको नेता आजै संसदीय दलको बैठक बसेर दलको नेता चयन भएका आचार्यलाई आजै मुख्यमन्त्रीको शपथ गराइएको हो। संविधानको धारा 168(1) अन्तर्गत बनेको शेरधन राई नेतृत्वको सरकार विघटन गरे। सोही धारा अनुसार आचार्यको नेतृत्वमा पुनः एमालेको एकल सरकार गठन भएको हो। आचार्यले संविधान अनुसार 30 दिनभित्र पुनः विश्वासको मत लिनुपर्ने हुन्छ। प्रदेश 1 को मुख्यमन्त्रीबाट शेरधन राईले आजै प्रदेश प्रमुख सोमनाथ प्यासी अधिकारी समक्ष राजीनामा दिएका थिए। जसलाई जस्ताको कायम गर्ने, सरकारलाई जस्ताको जस्तै हामीले चाहिँ सुरक्षित ढङ्गले अगाडि बढाउने, यी तमाम चाहिँ उद्देश्यलाई ध्यानमा राखेर मैले आफ्नो संसदीय दलमा आज दलको नेताको हैसियतमा मैले राजीनामा गरेको छु र त्यो दलले आजको बैठकको स्वीकृति गरेको छ र नयाँ दलको नेताको रूपमा दलका सदस्य भीमप्रसाद आचार्य चाहिँ दलको नेताको रूपमा चयन हुनुभएको छ। मेरो आफ्नो प्रस्तावमा र भाइ मुख्यमन्त्रीको रूपमा दलको बैठकमा प्रस्ताव गरेको छ। निवर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा आचार्य आजै सर्वसम्मत रूपमा दलको नेता चयन भएका थिए। आचार्यलाई मुख्यमन्त्री र संसदीय दलको नेता बनाउँदा प्रदेशभरका बहुसंख्यक माधव पक्षीय सदस्यहरू एमालेमै बस्ने र सरकारको नेतृत्व पनि एमालेमै रहने बुझाइका साथ राईले पदबाट राजीनामा दिई लचकता देखाएका हुन्। आचार्य यसअघि माधव नेपाल गुटमा रहेका थिए। नेपालले पार्टी फुटाएपछि उनको साथ छोड्नेहरूको समूहमा आचार्य पनि पर्दछन्। चारवटा प्रदेश सरकार र केन्द्रको सरकारबाट विस्थापित भइसकेका केपी ओलीले शक्तिको आडमा जसरी आफ्ना प्यारा मान्छेहरूलाई सत्तामा पुर्याए, अहिले त्यही रफ्तारमा उनीहरू सत्ताच्युत भइरहेका छन्। गण्डकी प्रदेशबाट सुरु भएको सरकार विघटनको क्रम लुम्बिनी बागमती हुँदै प्रदेश 1 मा पुगेको छ। उता पार्टीमा पुस्तान्तरणको माग बलियो हुँदै जाँदा सर्वशक्तिमान अध्यक्ष बन्ने योजना बनाइरहेका ओली आगामी 10औं महाधिवेशनमा नै पछारिन्छन् कि भन्ने चर्चा समेत हुन थालेको छ। एक रिपोर्ट। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले बिहिबार राजीनामा दिए लगत्तै भीम आचार्यले मुख्यमन्त्रीको शपथ लिए। त्योसँगै केपी ओलीका प्यारा मुख्यमन्त्रीले पार्टी एकताको नाममा बलिदान दिनु पर्यो। एमालेलाई विभाजनबाट रोक्न ओलीले माधव कुमार नेपाल र झलनाथ खनाल निकट नेतालाई प्रदेशको बागडोर सुम्पिएको यो दोस्रो उदाहरण हो। यसअघि बागमती प्रदेशमा ओलीका प्रिय नेता डोरमणी पौडेलको स्थानमा अष्टलक्ष्मी साक्य मुख्यमन्त्री बनिसकेकी छन्। एमालेमा देखिएको फुट अनि एकताको नाममा ओली निकटका 5 जना मुख्यमन्त्रीले पद गुमाइसकेका छन्।
अब कुनै पनि प्रदेशमा ओली निकट मुख्यमन्त्री बाँकी छैनन्। राजनीतिको गणितले कोल्टे फेरेपछि सबैभन्दा पहिले ओलीका प्रिय पात्र पृथ्वी सुब्बा गुरुङले गण्डकी प्रदेशको मुख्यमन्त्रीबाट हात धुनु पर्यो। गण्डकीमा मुख्यमन्त्री मात्रै नभएर सरकार नै नेपाली कांग्रेस नेतृत्वमा बन्यो। उता गण्डकीको रोग लुम्बिनीमा सर्दा शंकर पोखरेलले राजीनामा दिन बाध्य हुनु पर्यो। बागमती प्रदेशमा साक्यलाई एमालेमै राख्ने कोसिसमा ओलीले डोरमणी पौडेललाई हटाएका थिए, तर अहिले पनि साक्य मात्र होइन आचार्यको पद समेत धरापमै छ। उता माधव नेपालले चन्द्रागिरीको डाँडोबाट अष्टलक्ष्मी साक्य आफ्नै अनुमतिमा मुख्यमन्त्री बनेको उद्घोष गरेर ओलीको च्यापु सुकाएकै छन्। अष्टलक्ष्मी कवरको बारेमा उहाँले मेरो सल्लाहले नै उहाँ हुनुभएको हो, मेरो सहमति लिनुभएकै हो, तर उहाँ पनि अब अप्ठ्यारोमा हुनुहुन्छ। अहिले त हुनुभयो, अब अहिले त हुनुभयो। जब पार्टी अलग बनिसकेपछि एउटा पार्टी रोज्नुपर्ने अवस्था बन्छ। अब उहाँमाथि भर पर्ने कुरा हो, म धेरै अहिले भन्न चाहन्न। अब त्यो नयाँ पार्टी बनिसकेपछि 21 दिनभित्रमा कुन पार्टी रोज्ने भनेर प्रदेश सभाका सदस्यको हकमा र स्थानीय तहका प्रतिनिधिहरूको हकमा 21 दिनको समय भएको हुन्छ। त्यो समयभित्र उहाँ कुन कता रोज्नुहुन्छ त्यसको आधारमा अनि त्यो सरकारलाई हामीले कसरी हेर्ने भन्ने तय हुनेछ। 2 पटक प्रतिनिधि सभा विघटन गरेर लोकप्रियता गुमाउँदै गएका ओली अन्ततः सर्वोच्च अदालतको आदेशबाट सत्ताच्युत नै हुनु पर्यो। आफ्नै दम्भका कारण 2/3 सरकारलाई अल्पमतमा पुर्याएर सत्ताबाट बाहिरिएका ओलीले न आफ्नो सरकार बचाउन सके न त नेकपा एमालेलाई नै जोगाउन सके। अब त उनको हातबाट प्रदेशका सरकारहरू समेत फुत्किसकेको छ। तर 10 बुँदे प्रस्ताव कार्यान्वयनको नाममा तेस्रो धारका नेताहरूलाई आफूतिर तान्न सफल रहेका ओलीले 10औं महाधिवेशनले झन् ठूलो झड्का बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना समेत बढ्दैछ। एमालेमा दोस्रो तहका नेताले पुस्तान्तरणको विषय उठाइरहँदा ओली भने समय आएपछि पद छाड्ने बताउन थालेका छन्। निर्विकल्प भन्ने कुरा केही पनि हुँदैन, कोही पनि हुँदैन। र स्वाभाविक रूपमा म अनुकूल समयमा जिम्मेवारी हस्तान्तरण गर्ने कुराको पक्षमा हुन्छु, त्यसमा विश्वास गर्छु। हुन त हातबाट सबै गुमिसक्दा समेत ओलीको दम्भमा भने कमी आएको छैन। उनी आफू कमजोर र निरीह भएको सुन्नै चाहँदैनन्। एमालेलाई आजको अवस्थासम्म ल्याउन पसिना बगाएका माधव नेपालको बहिगर्मणलाई समेत उनी कोही चैटिएर जाँदैमा एमालेलाई असर नपर्ने घमण्ड गर्दैछन्। पार्टीभित्र महाधिवेशन र पुस्तान्तरणको प्रसङ्ग चलिरहँदा तेस्रो धारबाट ओलीमै विलिन भएका दोस्रो पुस्ताका नेताहरूले नेतृत्वमा दाबी गर्छन् कि गर्दैनन् त्यो भने हेर्न बाँकी नै छ। माओवादीसँगको एकतापछि जङ्गबहादुर राणापछिका शक्तिशाली प्रधानमन्त्री मानिएका ओली अहिले आफ्नै दम्भका कारण कमजोर बन्दै गइरहेका छन्। सत्तारूढ गठबन्धनले संख्यात्मक रूपमा मन्त्रालयको भागवण्डा मिलाएका छन्। निर्वाचन आयोगबाट मान्यता पाएको नेकपा एकीकृत समाजवादी दल समेत सरकारमा सहभागी हुने भएपछि मन्त्रालयको संख्यात्मक रूपमा भागवण्डा मिलाइएको हो। गठबन्धनको सहभागी 4 दलमध्ये सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसले प्रधानमन्त्री सहित 7 जना सरकारमा पठाउने भएको छ। 25 सदस्यीय मन्त्रीमण्डलमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले समान 5 मन्त्री र 1 राज्य मन्त्री पाउने भएका छन्। एकीकृत समाजवादी सरकारमा सहभागी हुने भएपछि पछिल्लो सहमति अनुसार कांग्रेसले 3, माओवादीले 2 र जसपाले 1 मन्त्री गुमाउने भएका छन्। एकीकृत समाजवादी सरकारमा सहभागी नहुँदाको अवस्थामा कांग्रेसले प्रधानमन्त्री सहित 9 मन्त्री र 1 राज्य मन्त्री, माओवादीले 7 मन्त्री र 1 राज्य मन्त्री तथा जसपाले 6 मन्त्री र 1 राज्य मन्त्री पाउने सहमति जुटेको थियो। मन्त्रीको संख्यामा भागवण्डा मिले पनि मन्त्री परिषद विस्तार भने भदौ 13 गतेपछि हुने भएको छ। जसपाले अहिलेसम्म मन्त्री छनौट गर्न नसक्दा मन्त्री परिषद विस्तार पछाडि धकेलिएको हो। संख्यामा सहमति जुटे पनि मन्त्रालयको भागवण्डा भने अझै मिल्न सकेको छैन। कांग्रेसले गृह र माओवादीले अर्थ मन्त्रालय लिइसकेको छ। अब भौतिक पूर्वाधार र शहरी विकास मन्त्रालय एकीकृत समाजवादी र जसपाको भागमा पर्नेछ। कांग्रेसले राज्यमन्त्री नपाउने भएकाले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई मन्त्रीमा बढुवा गर्ने सम्भावना पनि बढेको बताइन्छ। कोरोना महामारी नियन्त्रणमा राम्रो काम गरेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यमन्त्री श्रेष्ठलाई मन्त्रीमा पदोन्नति गर्ने मनसाय बनाएका छन्।
पछिल्लो 24 घण्टामा थप 2433 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9702 PCR र 2052 जनाको एन्टिजेन परीक्षण गर्दा काठमाडौँ उपत्यकामा 713 जना सहित देशभर 2433 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि भएका मध्ये 10 वर्ष मुनिका 54 बालबालिका र 11 देखि 20 वर्ष उमेर समूहका 177 जनामा संक्रमण पुष्टि भएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,54,915 पुगेको छ। संक्रमणका कारण 26 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,638 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,929 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म 7,05,893 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 38,384 जना रहेका छन्, जसमध्ये 35,354 जना होम आइसोलेसन र 3,030 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 620 जना आइसियु र 165 जना भेन्टिलेटरमा उपचाररत छन्। भारत सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका लागि अक्सिजन प्लान्ट प्रदान गरेको छ। बिहिबार स्वास्थ्य मन्त्रालयमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वत्राले स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरे। कार्यक्रममा राज्यमन्त्री श्रेष्ठले अक्सिजन सप्लाईका साथसाथै अक्सिजनको अभावलाई ठूलो सहयोग पुग्ने भन्ने विश्वास लिएको बताएका छन्। उनले आगामी दिनमा कोभिसिल्ड भ्याक्सिन उपलब्ध गराए सहज हुने जिकिर गरेका छन्। अहिले सरकारले खोपलाई प्राथमिकतामा राखेको उनको भनाइ छ। उनले 18% जनतालाई खोपको पहिलो मात्रा र 13% जनतालाई खोपको दोस्रो मात्रा लगाइसकिएको बताएका छन्। इन्डियन गभर्मेन्टबाट जुन किसिमको सपोर्ट र हेल्प भयो त्यो नेपालको हिस्ट्रीमा एउटा ठुलो माइलस्टोन भएको छ। विशेष गरेर प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र विशेष गरेर बिहार र इभन बङ्गालका व्यक्तिहरूको लागि पनि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ठुलो सहयोग गरेको यहाँलाई थाहा नै छ। अझै हामीले यो कोभिड-19 भनौँ कि यो अक्सिजनको अभावले जुन किसिमको क्षति भयो त्यसको लागि अक्सिजनको अभाव नहुनको लागि जुन प्लान्ट चाहिँ ठुलो प्लान्ट चाहिँ भारत सरकारले नेपाल सरकारलाई विशेष गरेर बीपीकेएचएसमा उपलब्ध गराएको छ, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। यसले भोलिको दिनमा इभन त्यहाँका बिरामीहरूलाई अक्सिजन सप्लाई साथसाथै अक्सिजनको अभावलाई चाहिँ ठुलो सहयोग पुग्नेछ भन्ने विश्वास दिएको छु। नेपालका लागि भारतीय राजदूत क्वत्राले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न भारतीय जनता र सरकारको तर्फबाट नेपाली जनता र सरकारलाई अक्सिजन प्लान्ट हस्तान्तरण गरिएको बताए। There are umpteen number of other areas where India-Nepal cooperation is thriving. It touches the lives of the people on the ground. It benefits them on the ground. It's not just about the two governments, it's also about the two societies. And it's also at some ways at a very deep-rooted level about our common civilizational heritage. I was just coming up the streets, a gentleman introduced me that he is a doctor of the Ayurveda. I mean, Ayurveda is a common heritage that, that we are privileged to have, which can play a great contributory role in sort of managing this pandemic also. उनले कोरोनाको महामारी नियन्त्रणका लागि भारत सरकारले सदैव नेपाल सरकारलाई सहयोग गर्ने बताएका छन्। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकै गर्दा पार्टी कार्यालय सानेपामा दोस्रो दिन पनि रिले अनसन जारी रह्यो। क्रियाशील सदस्यको सूची सार्वजनिक गर्नुपर्ने लगायतका 3 बुँदे माग राख्दै पौडेल पक्षका जिल्ला सभापतिहरू रिले अनसनमा बसेका हुन्। उता सभापतिका आकांक्षी पार्टी उपसभापति विमलेन्द्र निधिले छुट्टै सम्पर्क कार्यालय समेत खोलेका छन्। एक रिपोर्ट।
14औं महाधिवेशन नजिकिँदै गर्दा सत्तारूढ दल नेपाली कांग्रेसको विवाद मत्थर हुनुको सट्टा झन बढ्दो छ। क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्नुपर्ने लगायतका 3 बुँदे माग राख्दै पौडेल पक्षका जिल्ला सभापतिहरू बुधबारदेखि पार्टी कार्यालय सानेपामा रिले अनसन बसेका छन्। क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने, जिल्ला सभापतिको उम्मेद्वार हुने प्रावधानमा एकरूपता ल्याउनुपर्ने लगायत 3 बुँदे माग राखी जिल्ला सभापतिहरू रिले अनसनमा बसेका छन्। नुवाकोट कांग्रेस सभापति जगदीश नरसिंह केसीले चाँडोभन्दा चाँडो क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्न नेतृत्वसँग माग गरेका छन्। अधिवेशन हुन नसक्नुमा अस्ति रामचन्द्र पौडेल लगायत शेरबहादुर देउवालाई बुझाएको प्रतिवेदन त्यो पुरा होइन, त्यसले नीतिगत निर्णय गरेको हो। त्यो नीतिगत निर्णयलाई कार्यान्वयन गर्ने काम छिटो गर्ने र क्रियाशील सदस्य न्यूनतम मतदाता नामावली सार्वजनिक गर्ने काम पार्टीले गरोस् भन्ने हाम्रो माग हो। जबसम्म यो माग पुरा हुँदैन हामी निरन्तर रूपले धरना अनसनमा रहन्छौँ। ओडा जिल्लाबाट आएका क्रियाशील सदस्यको नाम काटेर केन्द्रीय नेतृत्वले आफू अनुकूल जथाभावी नाम थपेको आरोप समेत उनीहरूको छ। त्यस्तै पार्टी सभापति शेरबहादुर देउवाले क्रियाशील सदस्यताको सूची सार्वजनिक गर्छु भनेर आश्वासन दिएको आरोप समेत धरनामा बसेका सभापतिहरूले लगाएका छन्। तर शेरबहादुर देउवा पक्षमा खुलेका भक्तपुरका जिल्ला सभापति दुर्लभ थापाले महाधिवेशन नजिकिँदै जाँदा विभिन्न बखेडा झिकेर धरनामा बस्नु गलत भएको दावी गरे। अनसनरत पौडेल पक्षका नेताहरूका अनुसार प्रत्येक सदस्यको क्रियाशील सदस्यताबारे सुसूचित हुन पाउने अधिकारको सम्मान गर्दै अविलम्ब क्रियाशील सदस्यताको सम्पूर्ण सूची सार्वजनिक गर्न जिल्ला सभापतिहरूले माग गरेका छन्। 1 नम्बरमा क्रियाशील सदस्य सार्वजनिक हुनु पर्यो। निर्वाचनमा जानुभन्दा अगाडि सबै क्रियाशील साथीहरू जुन विधि र प्रक्रियाबाट सिफारिस भएर आउनु भएको छ उहाँहरूको क्रियाशील जिल्लाबाट सिफारिस भए बमोजिम हुनु पर्यो। यदि थप्ने परिस्थिति कहीँबाट आउँछ भने जिल्ला नेतृत्वसँग सहकार्य गरेर त्यहाँभित्र भएका कमी कमजोरीलाई राम्रोसँग चिरफार गरेर मात्रै गर्ने परम्पराको थालनी गर्नु पर्यो। त्यसो हुन सकिरहेको छैन। नामावली सूची तयार नभइकन निर्वाचन घोषणा गर्दा त्यसले भोलि दुर्घटना निम्त्याउन सक्छ। यहाँ आज कोही कसैले हामीलाई साथ दिएका छैनन्। हाम्रो आन्दोलनलाई एकैबद्धता जनाउनलाई केही नेताहरू आएर हाम्रो आन्दोलनलाई साथ दिनुभएको छ। कुरो के हो भन्नुहुन्छ भने कुनै पनि मतदाता नामावली तयार नभइकन निर्वाचन गर्दाखेरि चाहे त्यो निर्वाचन आयोगले गरेको राष्ट्रिय चुनाव किन नहोस्, स्थानीय तहको चुनाव किन नहोस्, चाहे त्यो नेपाली कांग्रेसको अधिवेशनमा मतदाता भन्नाले नयाँ र पुराना क्रियाशील सदस्यताको सूची तयार गरेर हरेक नागरिकले म कांग्रेसको सदस्य हो कि होइन भन्ने जान्ने अधिकार प्राप्त गर्नु पर्यो। अनि मात्रै अधिवेशनको सुरुवात गर्नुपर्छ। उता महाधिवेशनको मिति नजिकिँदै गर्दा सभापति शेरबहादुर देउवा निकट मानिने उपसभापति विमलेन्द्र निधिले नयाँ बानेश्वरमा सम्पर्क कार्यालय समेत खोलेका छन्। उनी यो महाधिवेशन कुनै पनि मूल्यमा सभापतिको उम्मेद्वार बन्ने तथा आफ्नो अजानबाट पछि नहट्ने बताइरहेका छन्। यसैगरी नेपाली कांग्रेसले महाधिवेशनमा खट्ने कार्यकर्ताका लागि प्रशिक्षण कार्यक्रमको सुरुवात गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपेश यादवको रिपोर्ट। अब आर्थिक समाचार। नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले निर्वाचन आयोगबाट मान्यता पाएसँगै सरकारले प्रतिस्थापन विधेयक ल्याउने तयारी गरेको छ। केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेश बजेटलाई परिमार्जन गरेर प्रतिस्थापन विधेयकको तयारी सुरु भएको हो। बिहिबार अर्थ मन्त्रालयले सबै मन्त्रालयका सचिवहरूसँग प्रतिस्थापन विधेयकका विषयमा सुझाव समेत संकलन गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयकका प्राथमिकताबारे बताउँदै विद्यमान अर्थतन्त्रलाई उत्पादनमुखी बनाउन कार्यक्रम बनाउन मन्त्रालयका सचिवहरूलाई निर्देशन दिएका थिए। अध्यादेश बजेट परिमार्जन गर्दा संघीयताको व्यावहारिक कार्यान्वयन हुने, वित्तीय अनुशासन कायम हुने तथा पुँजीगत खर्च बढाएर पुँजी निर्माण गर्ने खालका कार्यक्रमहरू अगाडि ल्याउनुपर्ने उनले बताएका छन्। गरिबी न्यूनीकरण, रोजगारी वृद्धि, सहज स्वास्थ्य सेवाको उपलब्धता, शिक्षा, कृषि र पर्यटन लगायतलाई प्राथमिकतामा राखेर परिमार्जन प्रस्ताव पठाउन विभिन्न मन्त्रालयलाई निर्देशन समेत दिइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्व अफगान राष्ट्रपति हमिद कारजाई र राष्ट्रिय मेलमिलाप आयोगका प्रमुख अब्दुल्लालाई पक्राउ गरी तालिबानले घरमै नजरबन्दमा राखेको बताइएको छ। उनीहरूका सुरक्षाकर्मीलाई पनि तालिबानले हटाएको उल्लेख छ। साथै तालिबान लडाकुले दुवै नेताको कार लगायतका सामग्रीलाई पनि नियन्त्रणमा लिएको जनाइएको छ। तालिबान लडाकुहरू कारजाईको घर खानतलासी गर्न पुगेका थिए। सम्भावित सरकार गठनबारे तालिबानका सहसंस्थापक अब्दुल घानी बरदार र पूर्व राष्ट्रपति कारजाई बीच छलफल भएको केही दिनमै नजरबन्दको यस्तो खबर आएको हो। अगस्त 15मा काबुललाई नियन्त्रणमा लिएपछि तालिबानले नयाँ सरकार गठनको तयारी गरेको छ। अब खेलकुद समाचार। नेपाल र भारतबीचको दुई मैत्रीपूर्ण खेलको प्रसारण अधिकार एडप्याडले पाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले बिहिबार एडप्याडसँग प्रसारण अधिकारको सम्झौता गरेको छ। कार्यक्रममा एन्फाका महासचिव इन्द्रमान तुलाधर र एडप्याडका प्रबन्ध निर्देशक सुरज गिरीले सम्झौता पत्रमा हस्ताक्षर गरे। एडप्याडले 25,10,000 प्रसारण अधिकार किनेको हो। नेपालले साफ च्याम्पियनसिपको तयारीका लागि भारतसँग मैत्रीपूर्ण खेल खेल्न लागेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल भदौ 17 र 20 मा हुनेछ। नेपालले हालसम्म भारतसँग 19 खेल खेलेको छ, जसमा भारतले 13 खेल जितेको छ। नेपालले 2 खेल जित्दा 4 खेल बराबरीमा सकिएको छ। साफ च्याम्पियनसिप आगामी अक्टोबरमा मालदिप्समा हुनेछ। हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको निशानामा निर्वाचन आयोग र सभामुख दुवै विरुद्ध मुद्दा हाल्ने ओली र माधव कम्युनिस्ट आन्दोलनको नेतृत्व लिन होडबाजी, एकले अर्कोलाई सिद्ध्याउने रणनीति। कांग्रेस माओवादी लगायत दलहरूलाई फुटबाट बचाउन दल विभाजन सम्बन्धी अध्यादेश खारेज गर्ने सरकारको तयारी। एमाले र जसपा विभाजनपछि औचित्य पूरा भएको निष्कर्ष। नेपाल भारत सम्बन्धमा नयाँ बहस सुरु, मोदीका विश्वासपात्र चौथाइवालेको नेपाल भ्रमणले राजनीतिमा तरङ्ग। राष्ट्रपतिदेखि प्रधानमन्त्री लगायत शीर्ष नेताहरूसँग गोप्य छलफल। 1 नम्बर प्रदेशमा सरकारको नेतृत्व परिवर्तन, राईको ठाउँमा आचार्य। माधव पक्षका सांसदको मत पाउने विश्वास, ओली आफ्नो पकड गुमाउँदै, अष्टलक्ष्मी पनि सङ्कटमा। सत्तारूढ गठबन्धनमा मन्त्रालयको भागबण्डा टुङ्गियो। कांग्रेसले 7 तथा माओवादी, नेकपा एकीकृत समाजवादी र जसपालाई 5-5 मन्त्रालय, केही दिनमै मन्त्री परिषद विस्तार गरिने। अफगानिस्तानका पूर्व राष्ट्रपति कारजाई र राष्ट्रिय मेलमिलाप आयोगका प्रमुख अब्दुल्लाह तालिबानको कब्जामा घरमै नजरबन्दमा राखिएको आशंका। र भदौ 17 र 20 मा हुने नेपाल र भारत बीचको दुई मैत्रीपूर्ण खेलको प्रसारण अधिकार एडप्याडलाई दिने एन्फाको निर्णय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।